हेलो एभ्रिवान, हामी चाहिँ क्लास 11 को मैथमेटिक्स को एप्लिकेसन अफ डेरिभेटिभ्स गरेर आएको थियौं र अघिल्लो सेसनमा पनि हामीले ट्रिग्नोमेट्रिक सब्स्टिट्युसन हेर्यौं। आज त्यसको पार्ट 2 हेर्न गइरहेका छौं। यसमा चाहिँ हामीले अगाडि साइन र सेकमा सब्स्टिट्युट गर्ने हेर्यौं। अब tan को सब्स्टिट्युसन र केही अलिकति यताउति टेढोमेढो क्वेशन्सहरु हुन्छ, थोरै हो त्यो क्वेशन्सहरु हेर्छौं। ठीक छ। सो हाम्रो पहिलो क्वेशन के छ भन्दा सिम्पल देखि सुरु गरौँ। सो dx by x स्क्वायर प्लस a स्क्वायर छ। अब x स्क्वायर प्लस a स्क्वायर को पाली आयो यहाँ। सो यसमा हामीले tan को सब्स्टिट्युसन गर्न सक्छौं। लेट x इज इक्वल्स टु a tan थीटा। dx by d थीटा भनेको के हुन्छ? a sec स्क्वायर थीटा हुन्छ। सो dx भनेको a sec स्क्वायर थीटा d थीटा हुन गयो हैन। सो अब यहाँनेरि I इज इक्वल्स टु dx by x स्क्वायर प्लस a स्क्वायर छ। dx भनेको के हुने भयो? a sec स्क्वायर थीटा d थीटा हुने भयो र यतापट्टि x स्क्वायर भनेपछि के हुने भयो त? a स्क्वायर tan स्क्वायर थीटा प्लस a स्क्वायर हुने भयो। सो a स्क्वायर sec स्क्वायर थीटा d थीटा, यहाँनिर मैले a स्क्वायर कमन लिए, tan स्क्वायर थीटा प्लस 1 भयो अनि यहाँनिर a स्क्वायर sec स्क्वायर थीटा d थीटा बाई a स्क्वायर sec स्क्वायर थीटा भयो। यो दुईटा क्यान्सल भयो। सो यहाँनिर d थीटा हुने भयो। अब d थीटा भनेको के हुन्छ त? थीटा प्लस c लेख्न पाइयो। हामीले के सब्स्टिट्युट गराएको थियौं? x इज इक्वल्स टु a tan थीटा सब्स्टिट्युट गराएको थियौं। सो x बाई a हुने भयो यहाँ tan थीटा भनेको, र थीटा भनेको के हुने भयो? tan इन्भर्स x बाई a हुने भयो। सो थीटालाई के लेख्न सकियो त? tan इन्भर्स x बाई a प्लस c हुने भयो। सो i को भ्यालु यति हुने भयो हैन। सिम्पल क्वेशन छ, प्रब्लम भएन। अब अर्को क्वेशन हेरौं। इंटीग्रेशन dx बाई x स्क्वायर रूट अंडर 1 प्लस x स्क्वायर हैन। अब यहाँनेरि पनि 1 प्लस x स्क्वायर को फर्ममा। सो x इज इक्वल्स टु tan थीटा हामीले लेख्यौं। dx बाई d थीटा भनेको sec स्क्वायर थीटा हुने भयो। सो देयरफोर dx भनेको के हुने भयो? sec स्क्वायर थीटा d थीटा हुने भयो हैन त। सो यहाँनेरि हामीले लेख्न सक्ने भयौं हैन त। यति कुरा भयो। अब I इज इक्वल्स टु के छ त हाम्रो? dx बाई x स्क्वायर 1 प्लस x स्क्वायर छ। dx कति हुने भयो? sec स्क्वायर थीटा d थीटा हुने भयो। यहाँनेरि x स्क्वायर भनेपछि tan स्क्वायर थीटा हुने भयो। यतापट्टि 1 प्लस tan स्क्वायर थीटा हुने भयो। सो sec स्क्वायर थीटा d थीटा, यहाँनेरि tan थीटा छ। 1 प्लस tan स्क्वायर थीटा भनेको sec स्क्वायर थीटा, यहाँनेरि sec थीटा हुने भयो। sec थीटा र यो क्यान्सल हुने भयो। सो यहाँनेरि कति आयो त? I इज इक्वल्स टु सरी यहाँ tan स्क्वायर थीटा छ। सो sec थीटा भनेको 1 बाई cos थीटा लेख्न सकियो। tan स्क्वायर थीटा माथि जाँदाखेरि के हुन्छ? cot स्क्वायर थीटा हुन्छ। cot स्क्वायर थीटा भनेको cos स्क्वायर थीटा बाई sin स्क्वायर थीटा, यहाँनेरि d थीटा आयो। cos थीटा र यो क्यान्सल हुने भयो हैन। यो कसरी भयो त? sec थीटा इन्टु cot स्क्वायर थीटा हुने भयो। ठीक छ। tan स्क्वायर थीटा माथि गयो र यसलाई यहाँ यस्तो फर्ममा लेखियो। सो अब हाम्रो के आयो फर्म? cos थीटा बाई sin थीटा आयो इन्टु 1 बाई sin थीटा लेखेँ मैले। यहाँनेरि d थीटा हुने भयो। सो यहाँनेरि cos थीटा बाई sin थीटा भनेको cot थीटा इन्टु cosec थीटा d थीटा हुने भयो हैन त। सो यहाँनेरि के आयो त? देयरफोर I इज इक्वल्स टु माइनस cosec थीटा प्लस c आउने भयो। अब हामीले के सब्स्टिट्युट गराएको थियौं? x इज इक्वल्स टु tan थीटा भनेर सपोज गराएको थियौं। यहाँनेरि 1 छ भनेर सपोज गरौँ है। 1 इन्टु tan थीटा। सो tan थीटा भनेको x बाई 1 हुने रहेछ। अब हामीले ट्रायंगल फर्म गर्ने हो भने के हुन्छ त? परपेन्डिकुलर भनेको x छ, यो थीटा भयो भने बेस भनेको 1 छ। हाइपोटेन्युज कति भयो त? x स्क्वायर प्लस 1 हुने हो। ठीक छ। हाम्रो बेस भनेको 1, यो भनेको x भयो। सो
कोसेक थीटा भनेको के हो त हाइपोटेन्युज बाइ परपेन्डिकुलर हो हाइपोटेन्युज भनेको कति छ यो x स्क्वायर बाइ 1 छ यहाँ x भनेको सो I को भ्यालु कति आउने भयो त माइनस x स्क्वायर प्लस 1 बाइ x प्लस c चाहिँ हाम्रो भ्यालु आउने भयो ठीक छ यसरी हामीले गर्न सकिन्छ यो प्रब्लम एकदम सजिलो छ अब नेक्स्ट क्वेशन x स्क्वायर dx डिवाइडेड बाइ 1 प्लस x स्क्वायर को होल स्क्वायर सो यहाँ पनि सोलुसन लेट x इज इक्वल्स टु tan थीटा हुने भयो सो dx बाइ d थीटा भनेको सेक स्क्वायर थीटा हुने भयो र dx भनेको के हुने भयो सेक स्क्वायर थीटा d थीटा हुने भयो हैन त सो देयरफोर I इज इक्वल्स टु x स्क्वायर dx बाइ 1 प्लस x स्क्वायर को होल स्क्वायर सो x स्क्वायर भनेको tan स्क्वायर थीटा dx भनेको सेक स्क्वायर थीटा d थीटा हुने भयो यानेरी 1 प्लस tan स्क्वायर थीटा को होल स्क्वायर अब यानेरी हेरौं tan स्क्वायर थीटा सेक स्क्वायर थीटा d थीटा छ यतापट्टि यो भनेको सेक स्क्वायर थीटा यो सेक 4 थीटा भयो यो क्यान्सल भयो यानेरी 2 रहने भयो हैन त सो यानेरी के आयो त I इज इक्वल्स टु tan स्क्वायर थीटा डिवाइडेड बाइ सेक स्क्वायर थीटा d थीटा हुने भयो सो अब यसलाई हामीले कसरी गर्न सक्छौं यहाँ त सो यसलाई लेखौं tan स्क्वायर थीटा भनेको sin स्क्वायर थीटा बाइ cos स्क्वायर थीटा र सेक स्क्वायर थीटालाई माथि लग्यो भने के हुन्छ cos स्क्वायर थीटा भयो यहाँ d थीटा भयो सो यो दुईटा क्यान्सल भयो अब यहाँनेरि के रह्यो त sin स्क्वायर थीटा d थीटा रहन गयो sin स्क्वायर थीटालाई हामी के लेख्न सक्छौं 1 माइनस cos 2 थीटा बाइ 2 भनेर लेख्न सक्छौं d थीटा हुने भयो ठीक छ यो रिलेसन चाहिँ cos 2 थीटा इज इक्वल्स टु 1 माइनस 2 sin स्क्वायर थीटा बाट निक्ल्या हो है अब छुटा छुटै लेखौं यसलाई सो 1 बाइ 2 d थीटा माइनस 1 बाइ 2 cos 2 थीटा d थीटा हुने भयो सो यो आन्सर कति आउने भयो यहाँनेरि थीटा बाइ 2 माइनस sin 2 थीटा बाइ 2 इन्टु 2 प्लस c आउने भयो हैन सो थीटा बाइ 2 आउने भयो यतापट्टि 1 बाइ 4 sin 2 थीटालाई के लेख्न सक्नुहुन्छ 2 sin थीटा cos थीटा प्लस c हुने भयो सो I इज इक्वल्स टु थीटा बाइ 2 माइनस 1 बाइ 2 sin थीटा cos थीटा प्लस c लेख्न पाइने भयो हैन त अब हामीले ओरिजिनल सब्स्टिट्युसन के गराथ्यौं x इज इक्वल्स टु tan थीटा सो tan थीटा इज इक्वल्स टु x बाइ 1 हुने भयो सो यहाँनेरि हेर्दाखेरि ट्रायंगलमा हेर्दाखेरि हाम्रो यो थीटा भयो भने परपेन्डिकुलर भनेको x यो भनेको 1 मान्छे 1 प्लस x स्क्वायर हुने भयो अब sin थीटा भनेको के हुन्छ त परपेन्डिकुलर बाइ हाइपोटेन्युज हुन्छ सो x बाइ रुट अन्डर 1 प्लस x स्क्वायर त्यसैगरी cos थीटा भनेको के हुन्छ बेस बाइ हाइपोटेन्युज सो 1 बाइ रुट अन्डर 1 प्लस x स्क्वायर हुने भयो ठीक छ कति आउने भयो 1 बाइ x स्क्वायर आउने भयो सो I इज इक्वल्स टु यहाँनेरि tan थीटा इज इक्वल्स टु x छ भने थीटा भनेको tan इन्भर्स x बाइ 2 माइनस 1 बाइ 2 sin थीटा भनेको x बाइ 1 प्लस x स्क्वायर छ इन्टु यहाँनेरि 1 बाइ 1 प्लस x स्क्वायर प्लस c भयो हैन सो I इज इक्वल्स टु tan इन्भर्स x बाइ 2 माइनस 1 बाइ 2 x यहाँनेरि 1 प्लस x स्क्वायर प्लस c छ सो यसरी गर्न सकिन्छ अब नेक्स्ट क्वेशन हेरौं नेक्स्ट क्वेशन भनेको हाम्रो के छ dx बाइ रुट अन्डर a स्क्वायर प्लस x स्क्वायर को इंटीग्रेशन सो यसमा x इज इक्वल्स टु a tan थीटा छ सो dx बाइ d थीटा भनेको a sec स्क्वायर थीटा हुन्छ सो dx भनेको के भयो a sec स्क्वायर थीटा d थीटा हुने भयो हैन सो I इज इक्वल्स टु के लेख्न सक्यो dx बाइ रुट अन्डर a स्क्वायर प्लस x स्क्वायर छ सो dx भनेको के भयो a sec स्क्वायर थीटा d थीटा हुने भयो यहाँनेरि a स्क्वायर प्लस a स्क्वायर tan स्क्वायर थीटा हुने भयो सो a स्क्वायर sec स्क्वायर थीटा d थीटा डिवाइडेड बाइ यहाँनेरि a sec थीटा निस्किन्छ
सो ए क्यान्सल, सेक थीटा यो क्यान्सल र सेक थीटा डी थीटा हुने भयो। अब सेक थीटा डी थीटा को इन्टिग्रेसन त के हुन्छ त हामीलाई थाहा छ, माथि नै गरेका थियौं, लग सेक थीटा प्लस टेन थीटा हुन्छ हैन, प्लस सी हुने भयो। अब यो भ्यालुहरु सब्स्टिट्युट गर्नुपर्ने भयो। सो हामीले के लेखेका थियौं यहाँ, x इक्वल्स टु a tan थीटा थियो। सो tan थीटा भनेको के हुने रहेछ, x बाइ a हुने रहेछ। सो यो थीटा भयो भने यो x हुन्छ, यो a हुन्छ। सो यो भ्यालु के भयो, x स्क्वायर प्लस a स्क्वायर हुने भयो। सो सेक थीटा भनेको के हुन्छ, हाइपोटेन्युज बाइ बेस हुन्छ। सो x स्क्वायर प्लस a स्क्वायर बाइ a हुने भयो हैन, र tan थीटा भने के हुन्छ त, x बाइ a हुन्छ। सो यहाँनिर के लेख्न सक्यो, लग यो भनेको x स्क्वायर प्लस a स्क्वायर बाइ a प्लस यहाँनिर x बाइ a प्लस c भयो। अलिकति यहाँनिर अझै एन्सरलाई मिलाउन सक्छौं, कसरी भन्दा लग यहाँनिर x स्क्वायर प्लस a स्क्वायर छ, यहाँनिर x छ, यतापट्टि यहाँनिर a छ हैन, प्लस c। सो यसलाई लग रूट अंडर x स्क्वायर प्लस a स्क्वायर प्लस x माइनस लग a प्लस c लेख्यो हैन, अथवा यसलाई हामीले लग रूट अंडर x स्क्वायर प्लस a स्क्वायर प्लस x प्लस c भनेर लेख्न सक्छौं। सो तपाईले एन्सर चाहिँ यहाँनिर अथवा यो फर्ममा दुईटा फर्ममा लेखेर पनि छोड्दिदा हुन्छ, ठीक छ। माथिको लेखेर पनि छोड्दा भयो अथवा तलको पोर्सन सम्म गर्दा पनि हुन्छ। तपाईले किताबमा यो एन्सर पनि देख्न सक्नुहुन्छ, यो एन्सर पनि देख्न सक्नुहुन्छ है। सो दुईटै राइट छ, दुईटैमा केही पनि चेन्ज छैन, जस्ट हामीले कन्स्ट्यान्टलाई चाहिँ c सँग मिलाएर लेखेको हो, किनभने लग ए ले त एउटा कन्स्ट्यान्ट भ्यालु दिन्छ। सो त्यहाँनेरि हामीले मिलाएर लेख्यौं है। अब नेक्स्ट क्वेशन के छ भन्दा dx बाइ x रूट अंडर x स्क्वायर प्लस 1 छ। अब यसलाई हामीले के गर्न सक्छौं, पुट x इज इक्वल्स टु a tan थीटा गर्यौं र यहाँनेरि dx बाइ d थीटा भनेको के हुन्छ, a सेक स्क्वायर थीटा हुन्छ। सो dx भनेको के आयो त, a सेक स्क्वायर थीटा d थीटा आयो हैन। सो यहाँनेरि i इज इक्वल्स टु हामीले dx बाइ x रूट अंडर x स्क्वायर प्लस 1 लेख्यौं। dx भनेको के छ त, a सेक स्क्वायर थीटा छ, d थीटा भयो। यहाँनेरि x भनेको a tan थीटा छ र यतापट्टि x स्क्वायर भनेपछि a स्क्वायर tan स्क्वायर थीटा। सो a को भ्यालु 1 हुने रहेछ, सो a लेख्नु परेन, यहाँनेरि a क्यान्सल। सो a स्क्वायर tan स्क्वायर थीटा प्लस 1 हुन्छ हैन त। सो अब के हुने भयो एन्सर, यहाँनेरि सेक स्क्वायर थीटा d थीटा, यहाँनेरि tan थीटा tan स्क्वायर थीटा प्लस 1 भनेको सेक स्क्वायर थीटा, सेक स्क्वायर थीटा को अंडर रुट भनेको सेक थीटा हो। सो सेक थीटा यो दुईटा क्यान्सल भयो। सो i इज इक्वल्स टु के भयो त, सेक थीटा इन्टु कट थीटा d थीटा भयो। सो अब सेक थीटा भनेको 1 बाइ cos थीटा भयो र कट थीटा भनेको cos थीटा बाइ sin थीटा हुने भयो, यहाँनेरि d थीटा हुने भयो। cos थीटा क्यान्सल हुने भयो। सो i भनेको के आउने भयो, cosec थीटा d थीटा आउने भयो हैन, cosec थीटा d थीटा आउने भयो। अब यसमा हामीले के लेख्न सक्छौं भन्दा cosec थीटामा तपाईले यसलाई इन्टिग्रेसन गर्नको लागि म हिन्ट्स दिन्छु। cosec थीटामा cosec थीटा माइनस cot थीटा बाइ cosec थीटा माइनस cot थीटा लेखेर यहाँनिर त d थीटा छदैछ र y इज इक्वल्स टु cosec थीटा माइनस cot थीटा सब्स्टिट्युट गर्नु, तपाईको कस्तो खालको फर्ममा आउँछ, dy बाइ y को फर्ममा आउँछ र log y प्लस c को फर्ममा आउँछ, ठीक छ। y भनेको यति भयो। सो यसलाई तपाईले कति लेख्न सक्नुहुन्छ, log cosec थीटा माइनस cot थीटा प्लस c भनेर लेख्न सक्नुहुन्छ, ठीक छ। यो सब्स्टिट्युसन गरेर अघिल्लो च्याप्टरमा हामीले गरेका छौं त्यो कुराहरु हेर्न सक्नुहुन्छ। सो यति सब्स्टिट्युट गर्यो भने तपाईको एन्सर मिल्छ। सो अब यहाँनेरि हामीसँग के छ भने x इज इक्वल्स टु tan थीटा छ, ठीक छ। x इज इक्वल्स टु tan थीटा भनेको परपेन्डिकुलर x भयो, यो 1 भयो। सो यहाँनेरि 1 प्लस x स्क्वायर हुने भयो। सो यहाँनेरि cosec थीटा छ, cosec थीटा भनेको के हुने भयो त, हाइपोटेन्युज बाइ परपेन्डिकुलर हुन्छ। सो 1 प्लस x स्क्वायर बाइ x हुने भयो। त्यसैगरी cot थीटा भनेको के हुन्छ, बेस बाइ परपेन्डिकुलर, सो 1 बाइ x हुने भयो हैन त।
सो लग cosec थीटा भनेको के हुन्छ 1 प्लस एक्स स्क्वायर बाई एक्स, cot थीटा भनेको 1 बाई एक्स प्लस यहाँनिर सी हुन गयो। ठिक छ। सो हामीले यसलाई के लेख्न सक्यौं त log 1 प्लस एक्स स्क्वायर माइनस 1 बाई एक्स प्लस सी लेख्न सक्यौं इज इक्वल्स टु log 1 प्लस एक्स स्क्वायर माइनस 1 माइनस log x प्लस सी हुने भयो। ठिक छ। सो यति हाम्रो एन्सर हुने भयो। ठिक छ, बुझ्नु भयो होला है। सो सब्स्टिट्युसनको तरिकाले अलिकति केही गाह्रो छैन, पुरानो अलिकति फर्मुलाहरू तपाईले याद गर्नुपर्ने हुन्छ। हाम्रो जुन अघिल्लो च्याप्टरको सब्स्टिट्युसन हामीले गराएको थियौं त्यो कुराहरू तपाईले याद गर्नु भने सजिलै गर्न सक्नुहुन्छ है। अब अर्को क्वेशन हेरौं। tan इन्भर्स x डिवाइडेड बाई 1 प्लस एक्स स्क्वायर यहाँनिर dx। अब हामी के गर्छौं, यसमा पनि 1 प्लस एक्स स्क्वायर छ तलपट्टि। सो x इज इक्वल्स टु tan थीटा राख्यौं। सो dx इज इक्वल्स टु सेक स्क्वायर थीटा d थीटा हुने हो। अभियसली यो कुरा हामीले धेरैचोटि गरिसक्यौं। सो अब यहाँनिर tan इन्भर्स x भनेको त के हुने रहेछ, थीटा हुने रहेछ नि। हेर्नु त tan लाई यतापट्टि लग्यो भने tan इन्भर्स x भनेको थीटा हुने रहेछ। सो i इज इक्वल्स टु के छ त यहाँ tan इन्भर्स x 1 प्लस एक्स स्क्वायर dx छ। सो यहाँनिर के आउने भयो tan इन्भर्स x भनेको थीटा हुने भयो। यहाँनिर 1 प्लस tan स्क्वायर थीटा छ, यतापट्टि dx भनेको सेक स्क्वायर थीटा d थीटा छ हैन त। अब यहाँनिर थीटा बाई सेक स्क्वायर थीटा d थीटा हुने भयो। सेक स्क्वायर थीटा क्यान्सल भयो। सो यहाँनिर थीटा स्क्वायर अनि यहाँनिर थीटा d थीटा हुने भयो। यो भनेको थीटा स्क्वायर बाई 2 प्लस सी हुने भयो। सो आई को भ्यालु कति आउनु भयो त थीटा भनेपछि यहाँनिर tan इन्भर्स x को होल स्क्वायर डिवाइडेड बाई 2 प्लस सी चाहिँ हाम्रो एन्सर हुने भयो। ठिक छ। यो सब्स्टिट्युसन गर्न नबिर्सिनु होला, यसले अलिकति कन्फ्युजन हुन सक्छ। यहाँनिर ठ्याक्कै कुरा मिलिरहेछ, थीटाकै फर्ममा आइरहेछ सबै। सो सब्स्टिट्युसनमा कन्फ्युज नहुने। अब अर्को क्वेशन हेरौं। अर्को क्वेशन भनेको रूट अन्डर a प्लस एक्स डिवाइडेड बाई a माइनस एक्स dx। अब सुरुमा यहाँनिर एउटा फर्म दिनको लागि हामीले राशनलाइज जस्तो गर्छौं। सो यसलाई आई सपोज गर्यौं भने लेट i इज इक्वल्स टु समेसन a प्लस एक्स बाई a माइनस एक्स यहाँनिर dx भयो। सो इज इक्वल्स टु यहाँनिर a प्लस एक्स a माइनस एक्स इन्टु a प्लस एक्स डिवाइडेड बाई a प्लस एक्स dx भयो। सो अब यहाँनिर के लेख्न सक्यो a प्लस एक्स को होल स्क्वायर डिवाइडेड बाई a स्क्वायर माइनस एक्स स्क्वायर भयो dx भयो। सो इंटीग्रेसन कस्तो फर्ममा चेन्ज भयो त अब a प्लस एक्स डिवाइडेड बाई a स्क्वायर माइनस एक्स स्क्वायर dx भयो। अब a स्क्वायर माइनस एक्स स्क्वायर आइसकेपछि त हामीले के लेख्न सक्यौं x इज इक्वल्स टु a sin थीटा भनेर लेख्न सकिन्छ। सो dx भनेको के हुन्छ a cos थीटा d थीटा हुन्छ हैन। सो अब i इज इक्वल्स टु के हुने भयो a प्लस एक्स छ, यहाँनिर a स्क्वायर माइनस एक्स स्क्वायर छ, यहाँनिर dx छ। सो यहाँनिर a प्लस a यहाँनिर sin थीटा हुने भयो र यतापट्टि a स्क्वायर माइनस a स्क्वायर sin स्क्वायर थीटा dx भनेको a cos थीटा d थीटा हुने भयो हैन त। अब यहाँनिर के आन्सर आउँछ हेरौँ है। i इज इक्वल्स टु a कमन लियो भने 1 प्लस sin थीटा हुन्छ, यहाँनिर a स्क्वायर 1 माइनस sin स्क्वायर थीटा यो भनेको cos स्क्वायर थीटा, यो भनेको कति आयो त यहाँ a स्क्वायर 1 माइनस sin स्क्वायर थीटा आउँछ, यो भनेको a स्क्वायर cos स्क्वायर थीटा, यसको अन्डर रुट भनेपछि a cos थीटा आयो, यहाँनिर a cos थीटा d थीटा छ। सो a cos थीटा क्यान्सल भयो। अब यहाँनिर हामीले ठिकै त गराएको छैन, a cos थीटा आयो, a cos थीटा क्यान्सल भयो। अब i इज इक्वल्स टु a बाहिर निकालौं 1 प्लस sin थीटा d थीटा। अब यसलाई छुट्याइदिउँ a
यहाँनेरि d थीटा भयो यतापट्टि a sin थीटा d थीटा हुने भयो सो यहाँनेरि a थीटा आयो अर्को माइनस a cos थीटा आयो हैन त अब हाम्रो फर्मुला के थियो x = a sin थीटा थियो सो यहाँबाट के बुझ्न सकिन्छ भन्दाखेरि यो थीटा भयो भने x by a भनेको त sin थीटा भयो sin थीटा भनेको के हो परपेन्डिकुलर बाइ हाइपोटेन्युज हो परपेन्डिकुलर भनेको x यो भनेको a सो यहाँनेरि कति आउने रहेछ a² - x² आउने रहेछ प्लस c हैन सो अब हाम्रो थीटा कहाँ सेकेन्ड हाम्रो x = a sin थीटा त सब्स्टिट्युसन सो यसको मैले एउटा यसरी ट्रायंगल बनाए अब sin थीटा भनेको के भयो त x by a भयो हैन sin थीटा भनेको x by a भयो सो sin थीटा भनेको परपेन्डिकुलर बाइ हाइपोटेन्युज सो परपेन्डिकुलर x हाइपोटेन्युज a भयो भने यहाँनेरि भ्यालु के हुन्छ त a² - x² हुन्छ अब थीटा भनेको त सिधै के भयो हाम्रो a इन्टु sin इन्भर्स x by a भयो र cos थीटा भनेको के भयो त बेस बाइ हाइपोटेन्युज भनेपछि a इन्टु a² - x² by a प्लस c हुने भयो a क्यान्सल हुने भयो सो यहाँनेरि कति आयो त a sin इन्भर्स x by a माइनस a² - x² प्लस c आयो है अब एउटा हाम्रो लास्ट क्वेशन बाँकी छ सो लास्ट क्वेशन हेरौँ हाम्रो के छ इंटीग्रेशन रूट अंडर x by a minus x dx हैन यसमा हामी के गर्छौं x लाई a sin स्क्वायर थीटा सँग सब्स्टिट्युसन गर्छौं है के गर्ने रहेछौं यससँग सब्स्टिट्युट गर्ने रहेछौं सो अब यो अलिकति डिफरेन्ट खालको प्रब्लम छ कहिलेकाहीँ आइरा हुन्छ dx = के हुन्छ यहाँ dx by d थीटा भनेको 2a sin थीटा cos थीटा हुन्छ सो कसरी हुन्छ त यो d by d थीटा यहाँ sin स्क्वायर थीटा छ हैन = d sin स्क्वायर थीटा यहाँनेरि d sin थीटा भयो यहाँनेरि d sin थीटा by d थीटा हुने भयो सो यो कति आउँछ त 2 sin थीटा cos थीटा आउँछ सो यहाँनेरि 2 sin थीटा आयो cos थीटा आयो हैन त सो यति भ्यालु आयो सो dx भनेको के हुने रहेछ 2a sin थीटा cos थीटा d थीटा हुने रहेछ अब यसलाई सब्स्टिट्युट गर्यौं भने I = इंटीग्रेशन अफ x by a minus x dx भयो हैन त अब यहाँनेरि समेसन यहाँनेरि x भनेको के छ त हाम्रो a sin स्क्वायर थीटा छ a sin स्क्वायर थीटा यतापट्टि a minus a sin स्क्वायर थीटा र यहाँनेरि के आउँछ त dx भनेको 2a sin थीटा cos थीटा d थीटा भयो हैन त सो यहाँनेरि अब इंटीग्रेशन इन्टु छ यहाँनेरि यतापट्टि के आउने भयो a स्क्वायर यहाँ 2a² sin क्यूब थीटा cos थीटा d थीटा यतापट्टि के आयो त a cos स्क्वायर थीटा आउँछ ठीक छ अब यहाँ a र यो a क्यान्सल भयो cos थीटा यहाँ यो क्यान्सल भयो सो भ्यालुहरु कति कति आयो त हेर्नु त समेसन यहाँनेरि हाम्रो 2a इनसाइड मा छ है सो यहाँनेरि इनसाइड मा 2a sin क्यूब थीटा d थीटा डिवाइडेड बाइ cos थीटा यही भ्यालु आयो हैन सो सरी dx बाहिर रहेछ है हाम्रो मैले dx लाई भित्र लेखेको छु यहाँ बाहिर छ सो यहाँनेरि चाहिँ यताडी बाहिर हुन्छ यो 2a sin थीटा cos थीटा d थीटा हो है भित्र हैन सो यहाँको अलिकति मिस्टेक हुन गएको छ थोरै के छैन सो यहाँनेरि अब समेसन a sin स्क्वायर थीटा यहाँनेरि a cos स्क्वायर थीटा थियो इन्टु 2a sin थीटा cos थीटा d थीटा है बाहिर रहेछ d थीटा सो यहाँनेरि अब के आयो त a क्यान्सल भयो सो sin थीटा बाइ cos थीटा इन्टु 2a sin थीटा cos थीटा d थीटा सो cos थीटा क्यान्सल भयो यहाँनेरि के आउने भयो 2a sin स्क्वायर थीटा d थीटा आउने भयो हैन त सो अब 2a यहाँनेरि 1 - cos 2 थीटा बाइ 2
डी थीटा। अब यो 2 2 क्यान्सल हुन्छ, यहाँनिर ए एउटामा डी थीटा आउने भयो हैन, यो ब्र्याकेट चाहिँ यहाँनिर अर्कोमा के आउने भयो ए cos 2 थीटा डी थीटा आउने भयो। सो यहाँनिर ए थीटा आउँछ, त्यसपछि यहाँ ए sin 2 थीटा बाइ 2 प्लस सी आउँछ। ठीक छ। अब यहाँनिर ए थीटा माइनस ए 2 sin थीटा cos थीटा आउने भयो, यहाँनिर बाइ 2 छ प्लस सी भयो, 2 2 क्यान्सल भयो। अब हाम्रो के थियो त ओरिजिनल रिलेसन x बाइ ए इज इक्वल्स टु साइन स्क्वायर थीटा थियो। सो साइन थीटा भनेको के हुने रहेछ त x बाइ ए हुने रहेछ, अथवा हामीले यसलाई के लेख्न सक्छौँ x बाइ ए। सो यहाँनिर रिलेसन लेख्ने हो भने हाम्रो के हुन्छ त, सो थीटा भयो भने परपेन्डिकुलर भनेको रुट एक्स भयो, हाइपोटेन्युज भनेको रुट ए भयो। सो अब बेस भनेको हाम्रो के हुन्छ त ए माइनस एक्स हाम्रो बेस हुन्छ हैन त। अब यति कुरा भइसकेपछि थीटा भनेको यहाँ भनेको थीटा ए साइन इन्भर्स एक्स बाइ ए भयो, यहाँनिर माइनस ए इन्टु साइन थीटा भनेको के हुन्छ त एक्स बाइ ए, कस थीटा भनेको के हुन्छ ए माइनस एक्स बाइ ए हुन्छ प्लस सी भयो। सो यहाँनिर ए साइन इन्भर्स एक्स बाइ ए, यहाँनिर ए इन्टु यहाँनिर एक्स ए माइनस एक्स बाइ ए प्लस सी भयो, ए क्यान्सल भयो। सो ए साइन इन्भर्स एक्स बाइ ए माइनस अन्डर रुट एक्स ए माइनस एक्स प्लस सी हुने हो। सो यसरी हाम्रो एन्सर निक्लिने भयो हैन। सो एकचोटि तपाईले चाहिँ तपाईको एउटा टास्क भनेको यहाँनिर तपाईले x बाइ ए माइनस एक्स छ नि, यहाँ पनि ए प्लस एक्स गरेर ट्राई गर्नु, सायद मिल्छ कि जस्तो लाग्छ, मिलेन भने पनि केही छैन हैन। सो यसरी ऱ्यासनलाइजको तरिकाले गर्दा के हुन्छ एकचोटि चेक गर्नु। सो यहाँनिर हामीले ट्रिग्नोमेट्रिक सब्स्टिट्युसनको केही क्वेशन्सहरु गर्यौं है। सो कतै बुझ्नु भएन अथवा कतै प्रब्लम भयो, कहीँनिर अझै बुझाउन सक्थे मैले भने भन्नु होला हैन, र हामीलाई कमेन्ट गर्नु होला कतै बुझ्नु भएन भने। ठीक छ। अथवा अरु केही इन्फर्मेसन तपाईलाई थाहा पाउन मन छ भने 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।